आज युनिट 1 मा दिएको केस स्टडी एउटा सल्भ गर्छौं है। युनिट 1 को लागि तर कन्सेप्ट युनिट 3 को पनि युज हुन्छ, त्यही भएर युनिट 1 अथवा युनिट 3 जे को लागि केस स्टडी भन्दा पनि हुन्छ यो। अनि यसमा एउटा कुरा के भन्दाखेरि कन्सेप्ट चाहिँ डिफरेन्शियल्स को युज हुन्छ है। त्यही भएर डिफरेन्शियल्स को अलिकति कन्सेप्ट रिभाइज गरिहालौं। यहाँ सपोज हामीलाई एउटा फंक्सन दिएको छ y equal to fx हैन, जहाँ x भनेको के त, x भनेको के छ, इन्डिपेन्डेन्ट भेरिएबल, y भनेको के छ त, डिपेन्डेन्ट भेरिएबल देखिएकै छ हो कि हैन, डिपेन्डेन्ट भेरिएबल। अनि यदि हामीले h भनेको चाहिँ चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल भनेर हामीलाई दिएको छ भने इन्डिपेन्डेन्ट भेरिएबल भनेको x, x को भ्यालुमा चेन्ज चाहिँ कति, h भन्नुको मतलब x को भ्यालु अहिले x को भ्यालुमा पछि गएर कति, x को भ्यालु कतिमा चेन्ज हुन्छ त x प्लस h भएर चेन्ज हुन्छ भन्न खोजेको है। यस्तो भन्न खोजेको x भनेको हामीलाई दिएको छ, पछि त्यो इन्डिपेन्डेन्ट भ्यालु भेरिएबलको भ्यालु हामीलाई कति दिएको छ x, अनि पछि गएर इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु कति हुन्छ x प्लस h, चेन्ज भनेको त्यो दिएको हैन। यस्तो दिएको छ भने एप्रोक्सिमेट चेन्ज इन y अथवा y इक्वल टु fx अथवा y इक्वल टु yx भनेर लेखे पनि कुरो त्यही हो, मैले भनिसकेको छु हैन। y इक्वल टु yx लेख्ने भए y इज इन्डिपेन्डेन्ट भेरिएबल एन्ड x इज डिपेन्डेन्ट भेरिएबल एन्ड देयर इज सम काइन्ड अफ फंक्शनल रिलेसनशिप बिट्विन देम। यसरी लेख्नु, fx भनेर लेख्नु, कुरो एउटै हो है। एप्रोक्सिमेट चेन्ज इन y भनेको कति त, f डैश इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु हामीलाई सुरुमा कति दिएको छ x हो कि हैन, इन्टु चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल भनेको कति h। एप्रोक्सिमेट चेन्ज इन y लाई के लेख्छौं हामीले dy, अनि चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल y भन्दा पनि एप्रोक्सिमेट चेन्ज इन डिपेन्डेन्ट भेरिएबल भन्दियौं न, डिपेन्डेन्ट भेरिएबल भन्दियौं न हैन। डिपेन्डेन्ट भेरिएबल भनेको dy, अनि यो चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल भनेको चेन्ज इन्डिपेन्डेन्ट को लागि एप्रोक्सिमेट एक्ज्याक्ट के पनि भन्दैन, यस्तो हुन्छ। यो भनेको डिफरेन्शियल हो, डिफरेन्शियल अफ y इज इक्वल टु f डैश x इन्टु डिफरेन्शियल अफ x। एप्रोक्सिमेट चेन्ज इन y लाई के पनि भन्छौं त, डिफरेन्शियल अफ y, डिफरेन्शियल अफ y, डिफरेन्शियल अफ y, अनि चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल लाई के भन्छौं त, डिफरेन्शियल अफ x पनि भन्छौं हामीले है, डिफरेन्शियल अफ x पनि भन्छौं, यो भनेको थियो। अनि के भयो त कुरो, यो dy बाइ dx इक्वल टु f डैश x लेखेर यो चाहिँ गरेको हैन भनेर मैले डिफरेन्शियल्स गराउँदाखेरि पनि भनेको छु, dy बाइ dx इक्वल टु f डैश x यदि छ भने यसलाई यहाँबाट मैले dx लाई यता मल्टिप्लाई गरेर हेर्दा यस्तै देखिन्छ, इन्टु dx गरेर मल्टिप्लाई गरेको जस्तो देखिएला हैन। तर यो यसरी मल्टिप्लाई गरेर चाहिँ यसलाई यहाँ लगेर मल्टिप्लाई गरेर चाहिँ आएको हैन है। यो भनेको डिफरेन्शियल नोटेसन मात्र हो, यो भनेको डिफरेन्शियल, यो चाहिँ सिम्पली डिफरेन्शियल मात्र हो है। त्यो मैले डिफरेन्शियल्स गराउँदाखेरि पनि भनेको छु, अलिकति होस गर्नु है, अलि राम्ररी होस गर्नु। भनेपछि यो के भयो त, डिफरेन्शियल्स को कुरा यही भयो, एप्रोक्सिमेट चेन्ज इन डिपेन्डेन्ट भेरिएबल निकाल्ने है, त्यो भयो। यो भयो डिफरेन्शियल को कन्सेप्ट। हामीले डिफरेन्शियल को कन्सेप्टले यो सल्भ गर्छौं पक्कै पनि। अनि यो क्वेशन कहिले सोधेको भन्दाखेरि 2019 को स्प्रिङमा, 2016 को स्प्रिङमा, अनि 2016 कै फेरि फलमा, 16 कै फलमा तीनचोटी सोधेको छ। के भनेको छ भन्दाखेरि a tire manufacturer studying the effectiveness of television advertising and other promotions on sales of its A brand tires attempted to fit data it had gathered to the equation। यस्तो इक्वेशनमा लगेर डाटा फिट गर्न खोज्यो भन्नुको मतलब तिमीले स्ट्याट त पढाइ छैन हो, यो गॉड यस्तो खाले इक्वेशनमा चाहिँ लगेर के गर्न खोज्यो त, सरी, यस्तो खाले इक्वेशनमा लगेर के गर्यो त,
डाटा फिट गर्यो भन्नुको मतलब उनीहरुसँग के डाटा थियो अनि सर्टेन क्याल्कुलेसनबाट के गर्यो यो कन्स्टेन्टहरु a0 a1 a2 र b1 को भ्यालुहरु यसले निकाल्यो भनेर भन्न खोजेको है निकाल्न खोजिरहेको छ भनेको है यहाँ s भनेको के हो त s भनेको के हो सेल्स रेभेन्यू रे है सेल्स रेभेन्यू रे x भनेको के हो त एक्सपेन्डिचर अन टिभी एडभर्टाइजमेन्ट y भनेको के त एक्सपेन्डिचर अन अदर प्रमोशन्स भनेर भन्दैको छ यो जम्मै केमा दिएको छ त इन मिलियन्स अफ डलर्स मिलियन्स अफ डलर्स यस्तोमा दिएको छ भन्नुको मतलब के हो त भन्दा हेरौँ त इफ x इक्वल टु हामीलाई सपोज 5 भन्दियो भने x को भ्यालु 5 छ भने यसको मतलब के हो एक्सपेन्डिचर अन टिभी एड्स भनेको चाहिँ के हो त $5 million भन्नु खोजेको यसको अर्थ चाहिँ यस्तो हो त्यसरी नै एक्सपेन्डिचर अन टिभी एड्स हामीलाई दियो कति त $3 million भनेर सपोज दियो भने यसको मतलब के हो त x इक्वल टु 3 है x को भ्यालु दिएको छ भने एक्सपेन्डिचर लेख्दाखेरि मिलियन्स र डलर्स झुन्ड्याइदिने एक्सपेन्डिचर दिएको छ भने के गर्ने त मिलियन्स र डलर्स हटाएर जति हुन्छ x को भ्यालु त्यति नै हुन्छ जस्तै मिलियन्स हटायो मिलियन्स र डलर्स हटायो x को भ्यालु कति त मिलियन र डलर हटाएपछि 3 त्यही भएर यहाँ 3 भयो त्यसरी नै y को लागि पनि भन्न सकिन्छ s को लागि पनि भन्न सकिन्छ है अनि के भनेको छ यो दिएको भयो द डाटा gathered in 2 regions of the country where expenditures for other promotions are kept constant at b1 and b2 resulted in the following quadratic equation relating quadratic functions भन्नु बाबु किन इक्वेशन्स भन्छस् resulted in the following quadratic equation relating to TV advertising and sales भनेपछि यता हेरौँ दुईटा रिजनमा यसले के गर्यो रिजन 1 मा के आयो त सेल्स रेभेन्यू भनेको कति आयो त भन्दाखेरि 30 प्लस 20x ओके 20x minus 0.4x squared plus b1 यसले के गर्यो त अदर प्रमोशन्स को लागि यो जुन भेरिएबल छ y भन्ने भेरिएबल यसको भ्यालु चाहिँ कन्स्टेन्ट लियो हैन यो कन्स्टेन्ट लिएपछि यो पार्ट पुराको पुरा कन्स्टेन्ट भयो यो पार्ट पुराको पुरा कन्स्टेन्ट लिएपछि चाहिँ नि s1 भनेको के भयो त x मा मात्र डिपेन्ड गर्यो दिस इज अ कन्स्टेन्ट ओके हैन यो पार्ट चाहिँ कन्स्टेन्ट राख्दियो भनेको रिजन 1 मा रिजन 2 मा पनि के गर्दियो रिजन 2 मा पनि के गर्दियो भन्दाखेरि यो पार्ट चाहिँ y कन्स्टेन्ट राख्दियो b1 त आफैमा कन्स्टेन्ट भनेपछि यो पार्ट कन्स्टेन्ट राखेर कति निकाल्दियो त यसले डाटा फिट गरेर भ्यालुहरु निकाल्दा 20 plus 36x minus 1.3x squared plus b2 where b2 is a constant भन्देको छ right ल ठीक छ the company wants to know how to make best use of its advertising dollars in the regions and whether the current allocation should be improved okay objective हरु दिएको छ advise management about the current advertising effectiveness allocation of additional expenditures and reallocation of current advertising expenditures by answering the following questions अब हामीलाई क्वेशनहरु दिएको छ यिनीहरुको बारेमा जे जति डिस्कस गर्ने हो एउटा न एउटा क्वेशनमा पर्छ न it is sufficient to simply answer the questions given to us in order to completely address the objectives of this case situation okay all right नम्बर ए मा के भनेको छ भन्दाखेरि नम्बर ए को 1 मा हेर नम्बर ए को 1 मा के भनेको छ 1 एकदम इम्पोर्टेन्ट छ है यो क्वेशन को लागि 1 बुझ्न एकदम इम्पोर्टेन्ट छ ए को 1 बुझ्न एकदम इम्पोर्टेन्ट छ के भनेको छ भन्दाखेरि in the analysis of sales and advertising marginal returns to sales is used and it is given by this for region 1 and this for region 2
find the marginal return to sales. नम्बर 1 मा a को 1 मा a मा के भनेको छ हेरौं त a को 1 मा रिजन 1 छ रिजन 1 छ अनि रिजन के छ त हामीसँग रिजन 2 दिएको छ ओके रिजन 2 दिएको छ अनि हामीलाई के गरौ भनेको छ नम्बर 1 मा के भनेको छ फाइन्ड द मार्जिनल रिटर्न टु सेल्स भन्ने छ भनेपछि मार्जिनल रिटर्न टु सेल्स रिजन 1 को लागि मार्जिनल रिटर्न अफ सेल्स निकाल मार्जिनल रिटर्न टु सेल्स निकाल यसको लागि अनि यसको लागि पनि मार्जिनल रिटर्न टु सेल्स निकाल भनेर भनिएको छ मार्जिनल रिटर्न टु रिटर्न कि रिटर्न्स मार्जिन रिटर्न मात्र भनेछ रिटर्न टु सेल्स निकाल भनिएको छ क्वेशनले नै के भनेको छ मार्जिनल रिटर्न टु सेल्स भनेको के हो त ds1 by dx यो डेरिभेटिभ निकाल भनेको छ राइट यसलाई नै s dash x पनि s1 dash x पनि लेख्न सकिन्छ है s1 dash x पनि लेख्न सकिन्छ सिम्पली अर्कै नोटेसन मात्र हो यसको र यसको मिनिङ एउटै हो यसको मतलब के हो त d by dx अफ s1 भनेको कति छ 30 plus 20x minus 0.4x square plus b1 भनिएको छ राइट अब यहाँ हेरौँ त 30 को डेरिभेटिभ 0 त्यो लेख्नै परेन प्लस 20 into x को डेरिभेटिभ भनेको 1 minus 0.4 2 के x square को डेरिभेटिभ भनेको कति 2x so simply this derivative is 0.8 x हुने भयो ओके यस्तो हुने भयो मार्जिनल रिटर्न टु सेल्स हामीलाई अहिलेलाई नम्बर 1 मा यति निकाल्नु भने यति हामीले निकाल्यौ हैन त्यसरी नै मार्जिनल रिटर्न टु सेल्स रिजन 2 को लागि के हुन्छ क्वेशनले भनेको छ ds2 by dx ओके ds2 by dx यो भनेको मैले सिम्पली अर्को नोटेसनमा s2 dash x लेख्दा पनि केही फरक पर्दैन यो भनेको के हो d by dx अफ s2 भनेको कति छ यति छ 20 plus 36x minus 1.3x square plus b2 okay 20 को डेरिभेटिभ कति 0 36 into derivative of x is 1 minus 1.3 into derivative of 2x is कति के derivative of x square is 2x यसलाई सिम्प्लिफाई गरेर लेख्ने भयो यो b2 को डेरिभेटिभ पनि 0 because b1 and b2 are constants यो भनेको 36 minus 2.6 x हुने भयो a को 1 को आन्सर यति नै हो मार्जिनल रिटर्न टु सेल्स निकाल भन्यो मार्जिनल रिटर्न टु सेल्स हामीले निकाल्यौं है ल ठिकै छ अनि नम्बर 2 मा के भन्दियो त हामीलाई नम्बर 2 मा के भन्दियो नम्बर 2 मा के भन्दियो भन्दाखेरि नम्बर 2 मा पनि यस्तै छ रिजन 1 र रिजन 2 कै कुरा छ रिजन 1 र रिजन 2 कै कुरा छ रिजन 1 र रिजन 2 कै कुरा छ यहाँ के गर्ने त है यहाँ के गर्ने त भन्दाखेरि if $10 million is been spent on TV advertising in each region what is the marginal return to sales in each region भनेपछि रिजन 1 मा र रिजन 2 मा के निकाल्ने मार्जिनल रिटर्न टु सेल्स नै निकाल्ने तर हामीलाई यहाँ एनी एक्सपेन्डिचर x को लागि निकालिसक्यो हो कि हैन अब चाहिँ हामीलाई के दिएको छ अहिले चाहिँ एक्सपेन्डिचर कति छ $10 million छ भनेको छ इच रिजनमा भनेपछि यहाँ हेरौं एक्सपेन्डिचर on TV advertising भनेको कति छ $10 million यहाँ पनि के भनेको छ एक्सपेन्डिचर on
एक्सपेन्डिचर अन टिभी एड्स भनेको कति $10 million यसरी भनिदिएको छ राइट एक्सपेन्डिचर अन टिभी एड्स $10 million छ भने अघि हामीले डिस्कस गरेको भरमा के भन्न सक्छौं त सो x भनेको 10 यहाँ पनि x भनेको कति त 10 हुन्छ यसरी भन्न सक्छौं हामीले ओके ल भनेपछि यहाँ हेरौं त देयरफोर मार्जिनल रिटर्न टु सेल्स कति यहाँ S1-X छ हामीलाई x भनेको कति दियो 10 अब रिजन 1 को लागि x = 10 दिँदाखेरि के हुने भयो त S1-10 भनेको कति भयो 20 minus 0.8 into 10 यो 20 minus 8 भनेको कति त यो 12 यहाँ हेरौं त सेल्स हामीलाई केमा दिएको छ मिलियन्स अफ डलर्स मा भनेपछि मार्जिनल रिटर्न टु सेल्स पनि कति हुन्छ मिलियन डलर्स मै हुन्छ भनेपछि सो marginal return to sales is marginal return to sales is $12 million है $12 million है $12 million millions यसरी लेख्दियौ अनि त्यसरी नै यहाँ कुनै एक्सपेन्डिचर एक्सपेन्डिचर अन टिभी एड्स सपोज x को भ्यालु जेसुकै दिँदाखेरि यति हुन्छ भनेपछि हामीलाई त यहाँ के क्वेशनले भनेको के त मार्जिनल रिटर्न टु सेल्स भनेपछि S2-X निकाल्नु पर्यो S2-X भनेको कति S2-X को भ्यालु कति छ त यहाँ 10 राइट 10 भने 10 को लागि कति हुन्छ त 36 minus 2.6 into 10 भनेको कति 36 minus 26 यो भनेको सिम्पली 10 नै हुने भयो राइट सो marginal return to sales is यहाँ पनि S2 केमा दिएको सेल्स रेभेन्यू केमा दिएको थियो हामीलाई सेल्स रेभेन्यू मिलियन्स अफ डलर्स मा दिएको थियो राइट त्यही भएर मार्जिनल रिटर्न टु सेल्स पनि मिलियन्स अफ डलर्स मै हुन्छ भनेपछि हाम्रो के हुने भयो मार्जिनल रिटर्न टु सेल्स इज $10 million यसरी हामीले सेकेन्ड पार्टको एन्सर पनि लेख्यौं है अब बी मा के भनेको छ which region will benefit more from additional advertising expenditure if $10 million is currently being spent on each region अथवा in each region भनेपछि क्वेशन नम्बर बी मा के भनेको छ भन्दाखेरि रिजन 1 मा एक्सपेन्डिचर अन टिभी एड्स कति दिएको छ त भन्दाखेरि हेरौं अलिकति यस्तो गरौं न बी मा के भनेको छ त रिजन 1 मा पनि अनि रिजन 2 मा पनि एक्सपेन्डिचर अन टिभी एड्स कति दिएको छ त यहाँ पनि एक्सपेन्डिचर अन टिभी एड्स करेन्ट एक्सपेन्डिचर अन टिभी एड्स कति छ $10 million यहाँ पनि करेन्ट एक्सपेन्डिचर अन टिभी एड्स भनेको कति छ करेन्ट चाउचाउ हैन करेन्ट एक्सपेन्डिचर चाहिँ कति छ $10 million राइट यहाँ पनि $10 million दिएको छ अब के गर्ने त
यहाँ पनि 10 मिलियन दिएको छ, यहाँ पनि $10 मिलियन दिएको छ हैन। ल ठिक छ, x को भ्यालु हामीले निकाल्न सक्छौँ भनेपछि यहाँ के हुने भयो त, x भनेको यहाँ 10 हुने भयो राइट, यहाँ पनि x भनेको त 10 नै हुने भयो। x भनेको कति त 10 नै हुने भयो, x भनेको 10 नै हुने भयो। यहाँसम्म त ठिक छ, तर यसले के भन्यो, which region will benefit more from additional expenditure, additional advertising expenditure भनेपछि हामीले सर्टेन अमाउन्ट बढे थप्न पाइरहेछौँ हामीले हैन, हामीसँग सर्टेन अमाउन्ट छ, त्यो हामीले कि रिजन 1 मा राख्न सक्छौँ कि हामीले त्यो रिजन 2 मा राख्न सक्छौँ राइट, कि रिजन 1 मा होला कि रिजन 2 मा। त्यो अमाउन्टलाई कति भनिदियो, एडिसनल एक्सपेन्डिचर $H मिलियन भनिदियो, किनभने एक्सपेन्डिचर जम्मै केमा दिएको छ, मिलियन्स अफ डलर्समा दिएको छ भनेपछि लेट H मिलियन डलर्स let $H million be the available additional expenditure, be the amount available with the additional expenditure। ल के फरक पर्दैन, यति बुझिन्छ यतिमा, additional expenditure available amount for ल अब किन बिगार राख्ने, के फरक पर्छ, सकेसम्म राम्ररी लेख्ने नि, amount for additional expenditure, additional expenditure $H मिलियन चाहिँ नि एडिसनल एक्सपेन्डिचरको लागि अभाइलेबल अमाउन्ट छ भने यो $H मिलियन कि त पुरै रिजन 1 मा दिने कि त पुरै रिजन 2 मा दिने भनेर क्वेशनले भनेको छ। एडिसनल भनेको कि यहाँ हाल कि यहाँ हाल भनेर क्वेशनले भनिदिएको छ। व्हिच रिजन विल बेनिफिट मोर फ्रम एडिसनल एक्सपेन्डिचर भनेपछि एडिसनल एक्सपेन्डिचर बाँड्ने कुरा गरेको छैन है, यहाँ H को सर्टेन पार्ट, यहाँ H को सर्टेन पार्ट भनेको छैन। व्हिच विल बेनिफिट मोर फ्रम एडिसनल एक्सपेन्डिचर भनेपछि कि यहाँ पुरै एडिसनल एक्सपेन्डिचर राख्नु पर्यो कि यहाँ पुरै एडिसनल एक्सपेन्डिचर राख्नु पर्यो, बाँडेर हेर्ने कुरा यसले गरेकै छैन हैन। करेन्ट चाहिँ यति छ। अब रिजन 1 मा हामीले कि त यहाँ हाल्न पाउँछौँ कि यहाँ हाल्न पाउँछौँ। सपोज हामीले रिजन 1 मा हाल्यौँ रे, रिजन 1 मा हाल्यौँ रे हामीले हो, रिजन 1 मा हाल्यौँ रे, इफ additional expenditure, additional amount, if additional expenditure would benefit more from additional advertising expenditure, the additional expenditure is made in region 1, then पहिला त 10 मिलियन थियो, अहिले $H मिलियन थपिसकेपछि के हुन्छ, देन एक्सपेन्डिचर अन टिभी एड्स भनेको कति त पहिल्यै 10 थियो प्लस $H मिलियन यस्तो भइदिन्छ यहाँ राइट। एक्सपेन्डिचर अन टिभी एड्स भनेको यस्तो भइदिन्छ भनेपछि $10 मिलियन द्याट इज, यो हेरौँ त, इनिशियली हामीसँग $10 मिलियन थियो। एक्सपेन्डिचर चाहिँ नि यहाँ खर्च गर्ने भयो कति हुन्छ त, 10 प्लस $H मिलियन भनेपछि x को फाइनल भ्यालु चाहिँ कति हुने भयो,
10 plus h हुने भयो इनिशियली $10 million थियो त्यही भएर इनिशियल भ्यालु x को 10 भयो अनि के भयो त एक्सपेन्डिचर अन टिभी एड्स यो एडिसनल एक्सपेन्डिचर $8 million जम्मै रिजन 1 मा राखिसकेपछि कति भयो त भन्दा 10 plus h भयो यदि राख्ने भयो इफ भनेको छ यदि राख्ने भयो यति हुने भयो हो कि हैन यति हुने भयो यति हुने भइसकेपछि x को भ्यालु पनि त चेन्ज भयो नि 10 को 10 त हुँदैन नि एक्सपेन्डिचर चेन्ज भइसकेपछि एक्सपेन्डिचर 10 plus h भएपछि फाइनली x को भ्यालु पनि कति हुने भयो 10 plus h therefore change in x अथवा change in independent variable कति भयो त independent variable कति भयो independent variable भनेको कति भयो final minus initial which is equal to h okay no which is equal to h okay ल ठीक छ भनेपछि अब हामीले के गर्ने त which region will benefit more भन्नुको मतलब यहाँ हुने चेन्ज धेरै छ कि यहाँ चाहिने सेल्स रेभेन्यू बढी हुन्छ कि यहाँ सेल्स रेभेन्यू बढी हुन्छ बेनिफिट मोर भन्नुको मतलब के त सेल्स रेभेन्यूको भ्यालु यहाँको सेल्स रेभेन्यूको भ्यालु बढी हुन्छ कि यहाँको सेल्स रेभेन्यूको भ्यालु बढी हुन्छ त्यो चेक गर भनेको छ अब हामीले के गर्न सक्छौं एक्ज्याक्ट चेन्ज पनि निकाल्न सक्छौं यी फाइनल इनिशियल छ फंक्सनमा लगेर फाइनल माइनस इनिशियल गरौँ त्यो आउँछ तर मैले अघि के भने थिए ए को क्वेशन राम्ररी हेर्नु भने थिए ए को क्वेशनमा के भनेछ इन द एनालिसिस अफ सेल्स एन्ड एडभर्टाइजिङ marginal return to sales is usually used भनेपछि in the analysis of sales and advertising को हामीले एनालाइसिस गरिरहेका छौं त्यसको लागि के marginal return to sales युज गर्नु पर्छ भनेर यो ए ले बक्काइदा भनेको छ अब यदि हामीले एक्ज्याक्ट चेन्ज निकाल्दै बस्यो भने के हुन्छ त त्यहाँ डेरिभेटिभ को युजै हुँदैन marginal return to sales को युज नै हुँदैन marginal return to sales भनेको के हो त हाम्रो डेरिभेटिभ्स को टर्ममा डिफाइन भएको छ सो we need to find the change using derivatives change using derivatives भनेपछि के हुने भयो त हामीले के युज गर्नुपर्ने भयो त change using derivatives भनिसकेपछि हामीले के युज गर्नुपर्ने भयो we must use differentials so we need to we need to calculate approximate change not exact change because if we try to calculate exact change we will get exact change that is okay but that change will not involve the derivative and by not involving derivative we are not involving marginal return to sales and the question clearly states that we must use marginal return to sales that's why we are going to use the differentials for calculating the change and the change will be an approximate change okay all right भनेपछि हामीले के गर्नु पर्यो approximate change यता हेरौँ त change in independent variable भनेको h छ oh shoot change in independent variable पनि दिएको छ हो इनिशियल भ्यालु पनि दिएको छ भने एप्रोक्सिमेट चेन्ज त निस्किन्छ नि अब हेरौँ त हामीलाई S1 मा रिजन 1 मा के को लागि चेन्ज हेर्नु पर्ने त S1 को लागि चेन्ज हेर्नु पर्ने हो कि हैन सो यति बाँकी राखौं एस यो भने 12 भनेर याद गर्छु ल मलाई 12 छ 10 छ 12 and 10 हो 12 and 10 भनेपछि यतापटिको 12 हुने भयो ओके ल हेरौँ त change in independent variable sorry अब हामीले के युज गर्नु पर्ने since we need to use यो नलेखे पनि हुन्छ तिमीलाई बुझाउनलाई लेखे है यो since we need to use marginal return to sales we calculate approximate change अथवा differentials
डिफरेन्शियल्स अथवा के त एप्रोक्सिमेट चेन्ज है। सो हामीसँग के छ x भनेको 10 छ, चेन्ज इन x भनेको कति छ h छ, अनि के त त्यही भएर हामीलाई त चेन्ज इन s1 चाहिएको हो कि हैन, चेन्ज इन s1 चाहिएको। चेन्ज इन s1 भनेको कति भयो त s1 ड्याश x को भ्यालु 10 इन्टु h भनेको dx भनेको h यति हुने भयो। अथवा हामीसँग त यस्तो हुन्थ्यो, यो भनेको कति त s1 ड्याश 10 इन्टु h भयो। यो भनेको कति त, यो भनेको कति थियो 12 थियो, 12 इन्टु h यो भनेको 12h। ओके, सो चेन्ज इन s1 हुने, यो त s1 चेन्ज इन सेल्स रेभेन्यू इज कति, चेन्ज सेल्स रेभेन्यू केमा हुन्छ मिलियन्स अफ डलर्समा, कति चेन्ज भयो त 12h मिलियन डलर्स। ओके, 12h मिलियन डलर्स चाहिने हाम्रो के हुने भयो, 12h मिलियन डलर्स चाहिने हाम्रो सेल्स रेभेन्यूमा इन्क्रिज हुने भयो है। 12h चाहिँ चेन्ज आउने भयो, एटलिस्ट यसलाई चेन्ज भनेर हामीलाई थाहा छ, इन्क्रिज कि डिक्रिज म एकछिनमा भन्छु। यो यहाँ पनि ल x भनेको 10 भन्नुको मतलब h मिलियन डलर्स यहाँ राखेको भए यो हुन्थ्यो, h मिलियन डलर्स यहाँ राखेको भए के हुन्थ्यो त x इनिशियल। ओके, x इनिशियल इफ एडिशनल एक्सपेन्डिचर इज मेड, अब अलिकति चाहिने म 12 र 10 एउटा यहाँ केरिहाल्छु 12 र 10 हैन। अब म यहाँ एकचोटि खुरखुर यो यहाँसम्म म सार्छु अनि भिडियोलाई रिज्युम गर्छु है। ल यहाँ किन मैले खुइ सार्दै केही नबुझाइकन भन्दा यही गरे। अब h भन्ने अमाउन्ट हामीले 1 मा राख्दाखेरि यत्रो क्याल्कुलेसन गर्यौं, 1 मा हैन 2 मा राख्ने भए हामीले के गर्ने त, इफ एडिशनल एक्सपेन्डिचर इज मेड इन रिजन 2 गर्ने भए एक्सपेन्डिचर अन टिभी एड्स कति छ त, अब यहाँ 10 र 20 यो फरक दिएको भयो अर्कै कुरा, यहाँ 10 नै दिएको छ राइट। भनेपछि एक्सपेन्डिचर अब एडिशनल एक्सपेन्डिचर पनि दिनु भयो, एक्सपेन्डिचर अन टिभी एड्स कसरी चेन्ज हुन्छ त 10 प्लस h मिलियन्स हुन्छ। भनेपछि फाइनली x को भ्यालु कति हुने भयो, यहाँ पनि 10 प्लस h। सो चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल भनेको फाइनल माइनस इनिशियल गरेपछि 10 प्लस h माइनस 10 इक्वल टु h नै हुने भयो। यहाँ पनि अब मार्जिनल रिटर्न टु सेल्स नै युज गर्नुपर्छ, सो वी निड टु युज डिफरेन्शियल्स एज एक्सप्लेन्ड इन द प्रिभियस केस। सो हामीसँग यहाँ पनि के भयो, x पनि यति dx पनि यति है। अब यहाँ के छ DS2 एप्रोक्सिमेट चेन्ज इन सेल्स रेभेन्यूज, चेन्ज इन सेल्स रेभेन्यू हेर्ने हो हामीले। चेन्ज इन सेल्स रेभेन्यू कति हुने भयो त भन्दाखेरि s2 ड्याश x dx इन्टु dx। ओके हैन, s2 ड्याश x भनेको कति 10, s2 ड्याश 10 इन्टु dx भनेको कति भन्दाखेरि h 12 10 भनेपछि यो s2 ड्याश 10 भनेको कति आएको थियो 10 इन्टु h भनेको h नै भयो। सेल्स रेभेन्यू केमा छ भन्दाखेरि मिलियन्स अफ डलर्समा। सो चेन्ज इन सेल्स रेभेन्यू भनेको कति हुने भयो इज 10h। चेन्ज भनेको यो एप्रोक्सिमेट चेन्ज इन यो भनेको 10h मिलियन डलर्स हुने भयो है। अब जहाँनिर चेन्ज बढी आउँछ अथवा जहाँनिर बढी इन्क्रिज हुन्छ त्यो नै के हो त, त्यता नै बढी के हुन्छ त मोर बेनिफिट, त्यता नै बढी बेनिफिशियल हुन्छ हो कि हैन। अब यहाँ हेरौँ हामीले चेन्ज त निकालिसक्यौं है, चेन्ज त हामीले निकालिसक्यौं। अनि एउटा कुरा
यहाँ मैले धेरैजनाले एडिसनल अमाउन्ट अभाइलेबल अमाउन्ट फर एडिसनल एक्सपेन्डिचर चाहिँ कति $1 million भनेर लिएर गरेको देखिरहेको छु मैले. Give me one reason to accept that I must take $1 million as amount available for additional expenditure. एउटा गतिलो लजिकल कारण दिनु मलाई. किन लिने मैले 1 नै यहाँ है? किन लिने मैले 1 नै यहाँ? त्यो एउटा कारण दिनु मलाई. ओके, भनेको सर क्वेशनले छैन भनेपछि त हुनु पर्यो नि. अब के किन 1 नै लिने? यसको अर्को पार्टमा पनि 1 million नै किन चाहिने रिएलोकेट गर्ने? भनेको सर 1 million रिएलोकेट गर्नलाई भनेको छैन. भनेकै छैन रिएलोकेट गर्न 1 million. जाना जानी 1 million लिने हैन. क्वेशनले भने मात्र 1 million लिने. Why is that answer accepted? I still don't have any idea. Right? I don't have any idea. Okay, anyways. अब यहाँ एडिसनल अमाउन्ट भनेको यो थपिरहेछ. $H million is being added. H is being added. $H million भनेको अमाउन्ट त के हुन्छ त? पोजिटिभ हुन्छ. अनि पोजिटिभ यहाँ अमाउन्ट घटाइरहेछ र छैन? अमाउन्ट घटाइरहेछ र छैन? अमाउन्ट बढाइरहेछ. H इज के त? पोजिटिभ. एउटा त अमाउन्ट बढाइरहेछ, त्यो ठिकै छ. चेन्ज नै के त नेगेटिभ छैन, चेन्ज नै पोजिटिभ छ. यो त हेरौँ त. चेन्ज इन रेभेन्यू इज 12H भनेको यहाँ हेरौँ. 12 पनि पोजिटिभ, H पनि पोजिटिभ भनेपछि यो चेन्ज यो के हो त? इन्क्रिज भयो. हो कि हैन? इन्क्रिज हो यो है. अनि यो चेन्ज पनि हेरौँ. यहाँ पनि H भनेको पोजिटिभ नै छ. सो यो चेन्ज भनेको के भयो? यो चेन्ज भनेको पनि इन्क्रिज नै भयो. भनेपछि यहाँ हेरौँ त. हामीले कि रिजन 1 मा राख्न पाउँथ्यौं कि रिजन 2 मा राख्न पाउँथ्यौं? राइट? कि रिजन 1 मा राख्न पाउँथ्यौं कि रिजन 2 मा राख्न पाउँथ्यौं? रिजन 1 मा राखे 2 मा राख्न पाइएन. अभियसली 2 मा राखे 1 मा राख्न पाइएन. रिजन 1 मा राखेको भए कतिले इन्क्रिज हुन्छ त टोटल सेल्स? हेरौँ त. यहाँबाट 1 मा राख्ने भए यो 2 मा के पनि चेन्जै हुँदैन है. 1 मा $H million 1 मा राख्यो भने 2 मा त के पनि चेन्जै हुँदैन. भनेपछि टोटल इन्क्रिज इन रेभेन्यू कति हुने भयो त यहाँ राख्ने भए? $12 million हुने भयो नि. 1 million राखे 12 million, 2 million राखे 24 million, 2.5 million राखे कति रे? 2.5 million राखे 30 million. त्यसरी इन्क्रिज हुने भयो. अनि यहाँ भएको भए $12 million रियली इन्क्रिज हुने भयो. अनि यहाँ कतिले इन्क्रिज हुन्छ त? यहाँ $10 million ले मात्र इन्क्रिज हुन्छ. राइट? भन्नुको मतलब 1 million मैले अभाइलेबल अमाउन्ट चाहिने फर एडिसनल एक्सपेन्डिचर मैले 1 million बढी यहाँ खर्च गरेको भए कति आउँथ्यो त? टोटलमा कति चेन्ज हुन्थ्यो? अब यहाँ कि त यहाँ दुई ठाउँमा एक ठाउँमा मात्र राख्न मिलेकोले यसमा मात्र इन्क्रिज हुनु भनेकै टोटलमा इन्क्रिज हुनु. यसको र यसको जोड्यो भने टोटल इन्क्रिज आउँछ, टोटल सेल्स रेभेन्यू आउँछ. यहाँ राखे यहाँ चेन्जै हुँदैन भनेपछि यहाँको चेन्ज इज टोटल चेन्ज. यहाँ राखे यहाँ आउँदैन भनेपछि यहाँ राख्दा आउने जुन चेन्ज छ त्यो पनि टोटल चेन्ज भनेर त्यति चाहिँ दिमागमा राख्नु. अथवा अलि बुझ्न अब अलिकति डिपली बुझ्ने भए त्यो भयो. नत्र यहाँ हेरौँ त. यहाँ राख्ने भए कति बढ्छ त? यहाँ राख्ने भए $12 million, यहाँ राख्ने भए $10 million. $10 million भन्नुको मतलब $1 million भएको भए 10 million बढ्थ्यो. 2 million भएको भए 20 million, 2.5 भएको भए 25 million. त्यसरी बढ्दै जान्थ्यो. भनेपछि यहाँ राखेको भए $10 million हुँदो रहेछ इन्क्रिज. यहाँ राखेको भए $12 million. 12H ठुलो कि 10H ठुलो? पनि 12H ठुलो नि. भनेपछि रिजन 1 मा राखेर रिजन 2 मा नराख्दा आउने जति इन्क्रिज छ त्यो बढी छ नि. रिजन 1 मा राख्दा आउने इन्क्रिज बढी छ. रिजन 1 मा राख्नु भनेको 2 मा नराख्नु भइहाल्यो. रिजन 1 मा राख्ने इन्क्रिज चाहिँ बढी आएको छ नि. हो कि हैन? रिजन 1 मा राख्दाखेरि आएको जुन इन्क्रिज छ रेभेन्यूमा, रेभेन्यू माथि चढ्या छ. यहाँ रेभेन्यू बढ्नु र यहाँ पनि बढिरहेछ, दुबईमा बढिरहेछ. तर यहाँ बढेको रकम बढी छ. 12H is greater than 10H. त्यही भएको हुनाले के भयो त? Which region will benefit more भनेपछि
Region 1 will be more beneficial. Okay, so हामीले के भन्नु पर्यो, region 1 will benefit more. अथवा बेनिफिट मात्र हेर्ने भए, बेनिफिट मात्र हेर्ने भए यहाँ भइदिने इन्क्रिज कति 12h हो कि हैन, यहाँ भइदिए हुने इन्क्रिज भने 12h, यहाँ भइदिए हुने इन्क्रिज भने 10h भनेपछि यहाँको बेनिफिट इज ग्रेटर देन यहाँको बेनिफिट. सो रिजन 1 विल बेनिफिट मोर हो कि हैन. thus फाइनल बी को लागि फाइनल पार्ट, thus region 1 will benefit more, will benefit more from additional advertising expenditure, from additional expenditure. Okay, यहाँको इन्क्रिज इज ग्रेटर देन यहाँको इन्क्रिज भनेपछि यसले बढी बेनिफिट पाउने भयो. ओके हैन. ल अब सी को लागि वन लाइन एन्सर हो, वन लाइनर है, वन लाइनर. हामी म अहिले एकछिनमा वन लाइनर हानिहाल्छु यहाँ. सी को लागि चाहिँ मैले अघि कराइरहेको पार्टको चाहिँ सी को लागि है, 1 मा इन्भेस्ट गरे, 1 मा थपे 2 मा थप्न पाइँदैन, 2 मा थपे 1 मा थप्न पाइँदैन भनेपछि 1 मा थप्यो 2 मा थपेन भने 2 मा चेन्ज कति हुन्छ, चेन्ज विल बी, चेन्ज नै हुँदैन, चेन्ज इक्वल टु चेन्ज इन S2, चेन्ज इन सेल्स रेभिन्यू. 2 मा हामीले चेन्ज 0 भनिरहेको छु मैले, सेल्स रेभिन्यू 0 भनेको छैन है. यहाँ H थप्दाखेरि कति भयो त, इन्क्रिज कति भयो, इन्क्रिज चाहिँ कति भयो, प्लस H गर्दाखेरि इन्क्रिज कति भयो 12 मिलियन, 12H मिलियन सरी 12H मिलियन डलर्स भने यो गर्दाखेरि त 2 मा के हुन्छ त, 2 मा के पनि चेन्जै हुँदैन, इन्क्रिज पनि हुँदैन, डिक्रिज पनि हुँदैन, किनभने 2 मा मैले एडिसनल अमाउन्ट राखेकै छैन. अनि 1 मा मैले एडिसनल अमाउन्ट राख्दिन, 2 मा लगेर प्लस H गर्ने भए, प्लस H गर्ने भए, यहाँ हेरौँ त इन्क्रिज भनेको 0 हुन्छ, यहाँ पनि इन्क्रिज भनेको 0 हुन्छ. मैले यो दुई ठाउँ मध्ये एक ठाउँमा मात्र राख्ने भए, इन्क्रिज भनेको 0 हुन्छ. प्लस H गर्दाखेरि के त के हुने भयो, इन्क्रिज भनेको 10H मिलियन डलर्स, 10H मिलियन डलर्स हुने भयो. हो कि हैन. भनेपछि टोटल इन्क्रिज कति छ त, यहाँ 12 प्लस 0 इज 12 प्लस 0 इज कति त 12 भनेपछि 12H मिलियन. यहाँ इन्क्रिज कति, 0 प्लस 10H भनेको 10H मिलियन राइट. भनेपछि यहाँ आउने, अब यहाँ राख्दाखेरि रिजन 1 मा राख्दाखेरि आउने टोटल इन्क्रिज कति छ 12H, रिजन 2 मा राख्दाखेरि आउने टोटल इन्क्रिज कति छ 10H. सो रिजन 1 मा राख्दाखेरि इन्क्रिज बढी छ नि त, हो कि हैन. टोटल इन्क्रिज इन रेभिन्यू त रिजन 1 मा राख्दा बढी भइरहेछ, यो क्याल्कुलेसनले देखाइ नै रहेछ. भनेपछि हामीले के लेख्नु पर्यो त यहाँ, इन विच रिजन इट शुड बी स्पेन्ट, हो कि हैन. भनेपछि इफ एडिसनल मनी, इफ एनी एडिसनल मनी, इफ एनी additional money is made available for additional expenditure, then it should be spent
should be spent in region 1. Region 1 because the total increase in sales revenue total increase in sales revenue भनेको 12h हुन्छ यता प्लस h यहाँ गर्यो यहाँ गरेन यो अघि जोडेर हेरेर गरे जस्तै अलिकति चाहिँ फरक छ है राम्ररी बुझ्ने भए आन्सर चाहिँ अब बी को जे आयो सी मा त्यही हुन्छ इट्स ओके हैन त्यो अनुसार लेख्दिए पनि हुन्छ तर राम्ररी अलिकति कुरा बुझ्ने भए के हुन्छ त 12 प्लस 0 हुन्छ एकचोटी अर्कोचोटी 10 प्लस 0 हुन्छ जहाँपट्टि बढी आयो 12h प्लस 0 अनि 10h प्लस 0 सरी भनेपछि जहाँनिर बढी सेल्स आइरहेछ सेल्स इन्क्रिज भइरहेछ जहाँ राख्दा सेल्स बढी सेल्समा इन्क्रिज बढी आइरहेछ दुईटैमा इन्क्रिज त आइरहेछ इन्क्रिज बढी आइरहेछ त्यही लगेर हाल्ने हो कि त्यतै लगेर हाल्ने वालमा हाल्दाखेरि के भयो त 12 प्लस 0 गरेर के भइरहेछ हाम्रो त्यहाँ इन्क्रिज भइरहेछ यसलाई अब मिलाएर चाहिँ नि तिमीहरूले जसरी लेखे पनि लेखा हैन केही फरक पर्दैन तर राम्ररी बुझेर लेख्ने भए चाहिँ कस्तो हुन्छ रिजन 1 मा राख्नुपर्छ बिकज द टोटल इन्क्रिज इन sales revenue if the amount is spent in region 1 is greater than the total increase in sales revenue okay in sales revenue if the amount is spent in region 2 if the amount is spent in region 2 यति वन लाइनर यति गर्दै पुग्छ यसको लागि तर अघिको भन्दा अब झट्टै हेर्नेमै सिम्पली कसरी बुझ्ने भन्दाखेरि अलिकति दिमागमा राख्नलाई जहाँनिर चेन्ज बढी आएको छ त्यही लगेर एडिसनल भनी राख्छ अब्भियसली तर कुरो अलिकति चाहिँ फरक छ त्यति अब त्यो बुझ्नको लागि चाहिँ कुरो अलिकति चाहिँ फरक छ है यहाँ चाहिँ बी मा चाहिँ के भन्दियो यहाँ लगेर राख्दा कति आउँछ हेर यहाँ लगेर राख्दा कति आउँछ हेर कताको बढी छ विल बेनिफिट मोर भनेपछि यहाँको बेनिफिट यति यहाँको बेनिफिट यति सिम्पली के भयो रिजन 1 को बेनिफिट विल बी मोर सक्यो अनि अघि मैले बी मै सी को क्वेशन भन्ठानेर मैले सी को पुरै एक्सप्लेन गरिरहेको थिएँ यहाँ राखिन्न ओके अनि यहाँ राखिन्न यहाँ राख्यो भने यहाँ इन्क्रिज कति 12h तर यहाँ त इन्क्रिज पनि हुँदैन यहाँ 0 अनि यहाँ राख्यो भने यहाँ इन्क्रिज कति 10h यहाँ त कति यहाँ इन्क्रिजै हुँदैन यहाँ राखिसकेपछि यहाँ राखिन्न भनेपछि यहाँ राखेपछि यहाँको इन्क्रिज कति भयो 0 सो टोटल इन्क्रिज यहाँ राख्ने भयो 12 प्लस 0 यहाँ राख्ने भयो 0 प्लस 10 12 इज ग्रेटर देन 10 त्यही भएर यसरी भनेर भन्दा हुन्छ अथवा मिलाएर जसरी लेख्नु छ लेख है राम्ररी बुझ्ने भए चाहिँ बी र सी को अलिकति कुरा चाहिँ फरक छ है मैले अलिकति डिपमा गएर भने सिम्पली के बुझ्नु जहाँनिर बी मा जहाँनिर बढी बेनिफिट देखिरहेछ त्यहीनिर गएर के त इन्भेस्ट गर्दा राम्रो हुन्छ त्यसरी बुझ्नु एकदम छोटकरीमा बुझ्ने भए त्यसरी अलि गहिरेर बुझ्ने भए मैले भनिसकेँ है अब नम्बर डी मा छ एलोकेशन को कन्सेप्ट है एलोकेशन भन्दा पनि रिएलोकेशन को how could money already being spent be reallocated in order to produce more sales revenue भनेपछि reallocating भनेको हामीले एडिसनल अहिले त एडिसनल थपिरहेको थियौँ हामीले है अहिले त मजाले एडिसनल थपिरहेको थियौँ एडिसनल थप्ने होइन कि के गर्ने त भएकै अमाउन्टलाई
हेराफेरी गर्ने, बाबु भैयाले गरे जस्तै हेराफेरी गर्ने है, बाबुराव गणपतराव आप्टेले गरे जस्तै के गर्ने, हेराफेरी गर्ने। रिएलोकेसन मिन्स हेराफेरी है त। नम्बर कति बजे हेरौँ न खै, 50 मिनट कराइसक्यो, राम राम 11 बजिसक्यो रहेछ, ल ठिकै छ। नम्बर डीमा हेरौँ, रिएलोकेसन रिजन 1 टु रिजन 2 पनि हुनसक्छ। एउटा रिजन 1 बाट रिजन 2 मा जान सक्छ, अर्को रिजन 2 बाट रिजन 1 मा जान सक्छ। हेरौँ है, अब कति त एलोकेसन कति गरिदियो, रिएलोकेसन भनेको लेट $1 million। अब यहाँ पनि ए को सिधै 1 लिएर गरिरहेछ, किन मलाई थाहा छैन है, त्यो किन भइरहेछ आई डोन्ट नो। यो $1 million के अरे $1 million चाहिँ रिएलोकेट किन गरिरहेछ, क्वेसनले भनेकै छैन $1 million रिएलोकेट गर भनेर, हैन भनेकै छैन। आई डोन्ट नो वाइ people are doing taking $1 million as the amount to be reallocated, and I'm wondering why that answer is being accepted in the exams. I don't know. This is how it should be done, है। एक्जाममा अब जसरी लेख्नु लेख्नु, एक्सप्लेनेसन मैले पुरै गरिसकेँ, तिमीहरूलाई एकदमै डर लाग्छ भने त्यहाँ एच गरिसकेपछि 1 एउटा लेखिदियो, त्यो एचको भ्यालु 1 राखेर कति कति हुन्छ, यहाँ जम्मै 1 लिएर गरेछ, डर लाग्छ भने त्यो गर। It's not necessary though, to be completely honest, it's not necessary। $1 million लियो भनेकै छैन मैले किन लिने $1 million, इन जेनरल गरिदिनु पर्यो कि परेन मैले, हैन। $1 million नै रिएलोकेट गर भनेको भए म गरिदिन्थेँ, यहाँ $1 million भनेको छ र छैन भनेपछि किन गर्नु त, $1 million गर्ने किन त, हैन। ल यहाँ हेरौँ, let $1 million be reallocated, dollars be reallocated। अब reallocated भनेको reallocated है, रिजन 1 बाट कस्तो हुन सक्छ, रिजन 1 बाट रिजन 2 मा रिएलोकेसन गर्नुको मतलब कति छ, यहाँ हेरौँ त। इनिशियली हामीसँग कति छ, मनी अलरेडी बिङ स्पेन्ट भनेको, मनी अलरेडी बिङ स्पेन्ट भनेको $10 million छ भनेपछि इनिशियली हामीसँग कति स्पेन्ड भइरहेको थियो, $10 million। सो x इनिशियल इज 10, अथवा सिम्पली x इज इक्वल टु 10। यहाँ पनि कति त, इनिशियली $10 million त्यो भइरहेको थियो, हो कि हैन। अब रिएलोकेसन के गर्ने त, 1 बाट 2 मा लगिदिउँ न, यसरी 1 बाट 2 मा $1 million रिएलोकेट गर्ने भनेपछि हामीले हेरौँ त, $1 million रिएलोकेट गर्ने भनेपछि यहाँ हेरौँ, यहाँबाट $1 million घटाउने, यता हेरौँ, करेन्ट एक्सपेन्डिचर कति छ, करेन्ट एक्सपेन्डिचर कति छ भन्दाखेरि $10 million भनेपछि इनिशियल भ्यालु भनेको कति भयो, इनिशियली हामीसँग x को भ्यालु कति छ, 10, राइट। फ्रम 1 to 2 रिएलोकेट गरिरहेछौँ। यहाँ पनि के त, करेन्ट एक्सपेन्डिचर कति छ, एक्सपेन्डिचर कति छ, $10 million नै छ, क्वेसनले माथि दिएको छ, हो कि हैन। $10 million, $10 million भनेपछि इनिशियली x को भ्यालु 10 छ। अब रिएलोकेसन कहाँबाट गरिरहेको, 1 बाट 2 मा गरिरहेको, मैले 1 बाट 2 मा गरिरहेको भनेपछि के गर्ने, फ्रम 1 to 2 भनेपछि रिएलोकेसन कहाँ गइरहेछ, 2 मा भनेपछि यहाँ हेरौँ त, आफ्टर reallocation we have
एक्सपेन्डिचर भनेको कति त कता सारेको हेराफेरि कता गरेको 1 बाट लगेर 2 मा हालेको हो के हैन अनि एलोकेसन फ्रम 1 to 2 $1 million चाहिँ रिएलोकेट गर्यो हैन रिएलोकेट गर्यो कहाँबाट त 1 बाट 2 मा 1 बाट 2 मा एरो हेरौँ त 2 पट्टि छ भनेपछि हामीले $1 million चाहिँ नि यहाँबाट घटायौं ओके यहाँबाट लगेर यहाँबाट लगेर यहाँ हालेको जता एरो छ त्यता लगेर जोड्ने यस्तो गरेको है भनेपछि x को भ्यालु अब आएर कति भयो फाइनली x फाइनल भनेको कति भयो 10 minus a ओके हैन 10 minus a दैट इज अब यहाँ चाहिँ x को भ्यालु कति हुने भयो 10 plus a हुने भयो है 10 plus a हुने भयो भनेपछि अब फेरि अब के गर्ने फाइनल छ इनिशियल छ भनेपछि सो चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल भनेको कति dx ओके हैन dx भनेको फाइनल माइनस इनिशियल भने 10 minus a minus 10 भनेको माइनस a हुने भयो राइट माइनस a हुने भयो देयरफोर यो भनेको त हामीसँग इनिशियली 10 थियो इन्टु dx हुन्छ यो भनेको कति s dash 10 भनेको कति s dash 10 भनेको s dash 10 भनेको कति 12 इन्टु माइनस a भनेको यो कति भयो माइनस 12a ओके हैन सो change in revenue change in sales revenue is minus 12a million dollars यति भयो अब यहाँ हेरौँ अब यहाँ फेरि यही किन युज गरेको we need to use marginal return to sales भनेपछि हामीले मार्जिनल रिटर्न टु सेल्स युज गर्ने भनेपछि चेन्ज भनेको त कति भयो चेन्ज भनेको s dash 10 आयो के रे चेन्ज भनेको यति हुन्छ किन अनि डेरिभेटिभ नै युज गर्नु परेकोले हामीले डिफरेन्शियल्स को हेल्प लिएको ओके अब यहाँ हेरौँ यहाँ पनि सो चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल भनेको कति भयो त 10 plus a minus 10 भनेको सिम्पली a ओके हैन देयरफोर अब यहाँ त सेल्स मा चेन्ज भने कति हो ds2 यो भनेको हेरौँ त s2 यहाँ 10 मैले पहिले राख्दै 10 इन्टु dx भनेको a यो भनेको कति थियो 10 नै थियो 10 a अगाडिको भ्यालुबाट s2 dash s1 dash मैले कति a को 2 बाट निकाले मैले है ल यति भयो भनेपछि सो चेन्ज इन सेल्स रेभेन्यू इज कति त 10a millions हैन भनेपछि if the reallocation is done from region 1 to region 2 यहाँबाट यहाँ जता एरो त्यता प्लस अनि माइनस ओके हैन अनि एउटा कुरा रिएलोकेसन $1 million रिजन 1 बाट $1 million रिएलोकेट गर्ने भए यतिबाटै
यति भित्रबाट $8 million निकाल्नु पर्यो भनेपछि हामीले एलोकेट कति गर्न सक्छौँ हदैँ भए $10 million रिएलोकेट $10 million यहाँ खर्च भइरहेछ यो पुराको पुरा 10 लगेर यहाँ हाल्न सक्छौँ यहाँबाट 1 रुपैयाँ मात्र पनि लगेर यहाँ हाल्न सक्छौँ तर $10 million भन्दा बढी राख्न सक्दैनौँ नि हो कि हैन $10 million भन्दा हामीले बढी के गर्न सक्दैनौँ त लगेर यहाँ रिएलोकेट गर्न सक्दैनौँ त्यो बुझ्नु पर्यो भनेपछि यहाँ a को भ्यालु 10 भन्दा बढी चाहिँ हुन सक्दैन किनभने यहाँ $10 million मात्रै छ यति रिएलोकेसन भनेको जति खर्च भइरहेछ त्यतिबाटै लगेर यता अर्को ठाउँमा राख्ने के एउटा ठाउँबाट अर्को ठाउँमा सार्ने अब $10 million स्पेन्ड भइरहेछ $11 million चाहिँ नि म रिएलोकेट गर्छु भन्ने त्यो भने ननसेन्स हो किनभने $10 million त छ हदैँ $10 million यहाँ खर्च भइरहेको लगेर यहाँ खर्च गर्ला हो कि हैन यहाँ खर्च भइरहेको यहाँ खर्च गर्ला हदैँ भए $10 million त छ नि यहाँ $11 million सधैँ छैन रिएलोकेट गर्ने चाहिँ $11 million चाहिँ नि मैले लगेर रिएलोकेट गरिदिन्छु यो भन्नु त्यो भन्न पाइँदैन भनेपछि यहाँ a इज लेस देन इक्वल टु 10 त्यो होल भइरहेछ है मैले लेखेको छैन त्यो होल भइरहेछ कुरा बुझ्नु त्यो क्याल्कुलेसनमा त्यति युज हुँदैन तर माइनर कन्सेप्ट चाहिँ अब यो बिजनेसको कन्सेप्टहरू भएको हुनाले अलिकति चाहिँ बुझ्नुपर्छ इकोनोमिक्सको कन्सेप्ट अलि इकोनोमिक्स टाइपको कन्सेप्ट आई डोन्ट नो अब इकोनोमिक्समा यस्तो हुन्छ हुँदैन यस्तो प्रब्लम कतिको डिल गरिन्छ तर यस्तो भनेको अब त्यो अलिकति ख्याल गर्नुपर्ने कन्सेप्टहरू छ के यसमा रिएलोकेसनको कन्सेप्ट भनेको अब यो बजेट रिएलोकेसन गर्ने भनेको त्यो भने अब हुनसक्छ इट माइट बी युजफुल आई डोन्ट नो अब मैले इकोनोमिक्स पढेको होइन है अब मेजर म्याथ स्टुडेन्ट अझ प्योर म्याथ पढेको मैले त्यो इकोनोमिक्स मलाई खासै के पनि थाहा छैन टु बी रियली अनेस्ट तर रिएलोकेसन अफ बजेट मात्र अब यो त सानो हेर्दाखेरि सानो प्रब्लम छ बजेट रिएलोकेसन गर्दाखेरि तिमीहरूले अब चाहिँ 1 करोड रुपियाँ चाहिँ नि यो शिक्षा मन्त्रालयको लागि छुट्याएको छ भने अब शिक्षा मन्त्रालयमा छुट्याएको पैसा चाहिँ नि लगेर अब के गृह मन्त्रालयमा पुर्याउनु पर्यो भनेर भने अब 1 करोड रुपियाँ चाहिँ नि शिक्षा मन्त्रालयमा छ शिक्षा मन्त्रालयबाट चाहिँ 2 करोड रुपियाँ चाहिँ मैले लगेर त्यहाँ गृह मन्त्रालयमा दिन्छु भनेर भने जस्तो कुरा चाहिँ गर्नु भएन हदैँ 1 करोड रुपियाँ दिन सक्छ हैन हदैँ 1 करोड रुपियाँ दिन सक्छ 2 करोड छँदै छैन कहाँ ल्याएर दिने के गफला गर्नु पर्यो गफला गरेको यो क्वेसनले गफला कतै पनि भनेकै छैन ओके दिमागमा चाहिँ अलिकति त्यो चाहिँ अलिकति कन्सेप्ट चाहिँ सानोतिनो कुराहरू चाहिँ दिमागमा राख्दै गएको राम्रो है If the reallocation is done from region 1 to region 2, region 1 to region 2, then total change in sales revenue भनेको कति हुन्छ त यहाँ $10 million प्लस यहाँ minus $12 million minus $12 million $12 million त मैले लेखिसकेँ यस्तो भनेपछि यो कति भयो त माइनस चेन्ज भनेपछि चेन्ज पो त हो नि चेन्ज भनेपछि माइनस ट्वाइस a मिलियन्समा चाहिँ नि आउँदो रहेछ भनेको मतलब ल यो भन्नुको मतलब यहाँको पैसा लगेर यहाँको पैसाको केही पार्ट लगेर यहाँ बुझाउने भए कस्तो हुन्छ त माइनस 2a चाहिँ नि हाम्रो के भयो माइनस 2a चाहिँ नि के भयो त हाम्रो चेन्ज इन टोटल सेल्स रेभेन्यू भनेको यस्तो आउने भयो 2a मिलियन्स भयो अब यसको मुनि तिमीहरूको एन्सर सिटमा अथवा कपीमा यसको मुनि अहिले मैले लेख्न लागेको अब मेरो यहाँ त ठाउँ छैन यहाँ भित्तामा पर्दामा लेख्नुपर्छ कि त टेबलमा लेख्नुपर्छ त्यो वायात हुन्छ त्यही भएर मैले यही मिलाउन लागेको छु है हामीले कताबाट कता पुर्याएको रिजन 1 बाट रिजन 2 मा पुर्याएको अब के गर्ने रिजन 2 बाट हामीले कता पुर्याउने त रिजन 1 मा पुर्याउने है रिजन 2 बाट पैसा उठाएर कता लग्ने रिजन 1 मा राख्ने रिजन 2 बाट पैसा निकालेर कता राख्ने रिजन 1 मा राख्ने इनिशियली कति थियो 10 मिलियन्स नै थियो अब यहाँ हेरौँ त 10 मिलियन्स भनेपछि यहाँबाट पनि 10 मिलियन्स को के पार्ट हो कि हैन 10 मिलियन्स को के पार्ट लगेर यता राख्नु पर्यो अब 11 मिलियन्स अथवा 10 मिलियन्स एन्ड 10 मिलियन डलर्स 10 मिलियन एन्ड $1 पनि लग्न पाउँदैन हामीले
10 मिलियन एक 10 मिलियन के अरे 10 millions and $1 पनि यता लाग्नु मिल्दैन कस्तो मलाई भन्नै आएन 1 करोड के 10 millions भने 1 tens 100,000 10,000 100,000 millions 10 millions so 100 1000 10,000 लाख 10 लाख करोड भनेपछि 1 करोड $1 पनि यता लाग्न पाउँदैन किनभने यो 1 करोड डलर्स मात्रै छ है यस्तो भन्नुहुन्छ भनेपछि के हुने भयो त एलोकेसन गर्ने भए हामीले कताबाट निकालिरहेको छु एरो कता गइरहेछ 2 बाट 1 मा गइरहेछ 2 बाट 1 मा गइरहेछ भने हामीले यहाँबाट $1 million हामीले निकाल्छौं अनि लगेर यहाँ जोड्छौं त्यसरी नै अघिकै जस्तो कन्सेप्ट गर्ने भए यहाँ के हुने भयो यहाँ माइनस हुने भयो यहाँ प्लस हुने भयो ओके हैन चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल भनेको यहाँ 10 plus a minus 10 भनेको यहाँ a मात्र हुन्छ यहाँ 10 minus a minus 10 भनेको यहाँ minus a हुने भयो यो minus a हुने भयो यहाँ यो a हुन्छ राइट यहाँ यो a हुन्छ भनेपछि यो प्लस हुने भयो dx a भएकोले अब यहाँ dx माइनस छ त यो पनि माइनसमै होला नि यसरी भनेपछि यहाँ सेल्स रेभेन्यू कति $12 million राइट $12 million अनि यहाँ सेल्स रेभेन्यू कति हो minus $10 million minus $10 million भनेपछि टोटल सेल्स अघि गरेको 1 to 2 बाट चाहिँ नि यो अघि गरेको यो मैले यहाँ मेटाए भने तिमीले मेटाउने हैन तिमीले दुईसरी लेख्नु पर्छ यो if the reallocation is done from region 1 to region 2 then total change in sales revenue भने region 2 बाट कति आउँछ minus 10 ओके हैन अनि पछि यहाँबाट कति आउँछ plus 12 यस्तो सो टोटल चेन्ज इन सेल्स रेभेन्यू भनेको $2 million है भनेपछि यता हेरौँ त 1 बाट 2 मा लाग्दाखेरि minus 2a भयो चेन्ज राइट अनि 2 बाट 1 मा लाग्दाखेरि 2a भयो 2a बढी राम्रो चेन्ज कि minus 2a राम्रो पक्कै पनि 2a राम्रो चेन्ज 2a राम्रो चेन्ज कतिखेर कसरी आयो त 2 बाट 1 मा आयो हो कि हैन भनेपछि के गर्नु पर्यो यसको एन्सरमा के लेख्नु पर्यो त हामीले भन्दाखेरि to produce more revenue to produce more revenue the money already being spent must be reallocated भनेपछि हामीले यो लिने हैन किनभने यो खराब चेन्ज यो राम्रो चेन्ज भने reallocated from 2 बाट 1 मा हो कि हैन एरो जता छ त्यता from region 2 to region 1 from region 2 to region 1 हो कि हैन region 1 अनि एक शब्द के को बारेमा लेख्दियौ reallocated amount and the reallocated amount and after reallocation कस्तो भयो त expenditure in region 1 यहाँ प्लस यहाँ माइनस किनभने एरो पट्टि प्लस हुन्छ है
यहाँ माइनस यहाँ प्लस। अब यो त हेर्नै परेन, यति हेर्ने हो भनेपछि रिजन 1 मा के भएको त थप्यो, 2 भनेपछि थप्यो, फ्रम भनेपछि घट्यो हो कि हैन। रिजन 1 भनेको कति 10 प्लस ए मिलियन्स है। अनि एक्सपेन्डिचर इन रिजन 2 भनेको कति त 10 माइनस ए मिलियन्स। यस्तो हुने भयो। भन्नुको मतलब अब सपोज $1 मिलियन एलोकेट गरेको भए हैन, सपोज चाहिँ फर एक्जाम्पल if $1 million were allocated, यो मैले आफै लेखिरहेको छु है $1 million क्याल्कुलेसनमा मैले $1 million गरेको छैन। मलाई थाहा छ यो धेरै जस्तो ठाउँमा पढाउने बेलामा पढ्ने बेलामा अझ इभन एक्जाममा पनि एक्सेप्टेड एन्सर $1 million कै छ। किन आई डोन्ट नो, $1 million ले भनेकै छैन यसमा, किन मलाई थाहा छैन। if $1 million were to be reallocated for the amount, the expenditure after reallocation would be as shown below. For producing more sales revenue, more sales revenue. Okay, भनेपछि के त एक्सपेन्डिचर इन रिजन 1 भनेको $1 million रिएलोकेट गर्ने भए $11 million यहाँ जान्थ्यो। अनि एक्सपेन्डिचर इन रिजन 2 भन्ने भए यहाँ माइनस गर्थ्यो $9 million यसरी रिएलोकेट गर्थ्यो। तर $1 million को खै केही भनेकै छैन $1 million लियो भनेर, जस्ट टु बी अन द सेफ साइड। एक्जाममा चाहिँ अब एक्सेप्टेड एन्सर यस्तो केही होला, आई डोन्ट नो है। अब त्यो कसरी चाहिने, अब त्यो एन्सर चाहिँ किन यसरी एक्सेप्ट गर्न मानियो यो भनेकै छैन। यो कम्प्लिटली अब कन्सेप्ट बेस्डमा जाने भए, कन्सेप्ट बेस्ड जाने भए मैले जसो गर्यो त्यस्तै हुन्छ। टोटली कन्सेप्ट बेस्ड भएर जाने भए यो केस गर्ने तरिका यही हो। अब एक्जाममा चाहिँ किन $1 million वाला पनि एक्सेप्ट गरियो आई डोन्ट नो। टु बी अन द सेफ साइड मैले यो पनि अलिकति एक्सप्लेन चाहिँ गरिदिएँ। ए को भ्यालु 1 लिनु त हो नि, अरू त केही पनि होइन। ए को भ्यालु 1 लिने हो, तर 1 लिएर चाहिँ गर्नुपर्छ भनेको चाहिँ छैन है। एन्सर यहाँ ओल्ड इज गोल्डमा पनि 11 र 9 नै दिएको छ, तर 1 लिँदै गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। किनभने क्वेसनले $1 million ले भनेर भनेकै छैन, बरु भन्दै भने $1 million लिने। मैले कतै पनि यहाँ क्वेसनमा $1 million लिनुपर्ने के पनि देखिनँ। जेनरल केस कन्सिडर गरेर नै क्याल्कुलेसन गर्न सकिन्छ, मैले देखाइ नै सकेँ। सो द्याट वुड बी मच बेटर, नट बिकज आई डिड इट, बिकज द्याट्स हाउ म्याथमेटिक्स वर्क्स होइन। जेनरल केसमा नै सकेसम्म जेनरल केसमा नै गर्ने, भनेको छ भने भ्यालु लिएर गर्ने, नभनिकन जबरजस्ती भ्यालु लिने चाहिँ मलाई ठिक लाग्दैन है। रिएलोकेसन भनेपछि $1 million लियो, अनि एडिसनल एक्सपेन्डिचर भनेपछि पनि $1 million लियो भनेर कुन नियमले भन्छ, कुन चाहिँ रुलले भन्छ त्यो क्लियर नै छैन। यहाँ क्वेसनमा केही भनेकै छैन त मैले किन लिने। त्यो हिसाबले चाहिँ मैले यो केस यसरी गरिदिएँ, एकदम डिटेलमा गरिदिएको छु। आई होप दिस डिस्कसन विल बी युजफुल टु यु। अनि यो लेख्ने भनेको तिमीहरूले हदै भए
त्यही भयो कति भन्नु यो 20 मिनटमा तिमीहरूले मजाले सक्छ बुझ्ने भयो मैले यहाँ क्यार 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 कराएको छु एक्सप्लेन गरेको छु 10चोटि एउटै कुरा रिपिट गरिरहेको छु त्यही भएर यत्रो टाइम लागेको एक्जाममा आफूले लेख्दाखेरि यति टाइम लाग्दैन है यति टाइम लाग्दैन चिन्ता नगर्नु अझै 20 मिनट अझ त्यति पनि लाग्दैन यो क्वेसन एकदम छोटो छ हैन क्वेसन एकदम छोटो छ एक्सप्लेन गरेकोले मैले अलि डिटेलमा अलि बढी नै लेखिदिएकोले पनि त्यस्तो भएको चाहिँ हुनसक्छ यत्रो टाइम गएको चाहिँ हुनसक्छ अझ म मेटाइरहेको हुन्छु यहाँ अझ के गरिरहेको हुन्छु होइन त्यो भएर है त यो केस पनि त्यति गाह्रो छैन सजिलै छ एउटा कुरा याद गर्नु केसमा अहिलेसम्म यही डिफ्रेन्सियलको एउटा भएको छ है एक्जाममा आएको एक्जाम प्लस टेक्स्ट बुकको मैले भनिरहेको छु कि यो छ कि म्याक्सिमम एन्ड मिनिमम अफ 1 भेरिएबल छ कि म्याक्सिमम एन्ड मिनिमम अफ 2 भेरिएबल छ है कि चाहिँ नि डिफरेन्शियल इक्वेसन युज भएको छ एउटा छ प्रब्लम इन्टिग्रेसनमा चाहिँ प्रेजेन्ट भ्यालु निकाल्ने त्यो आरजिडी एलएनको बुकबाट गरिदिने हो हैन त्यो फर्मुला लिने चाहिँ त्यो एउटा छ अनि लिनियर प्रोग्रामिङमा त जम्मै लिनियर प्रोग्रामिङको कन्सेप्ट ओभरअल सबैमा पनि कन्सेप्ट त्यही हो एउटा दुईटा मात्र अलिअलि फरक होला हैन लिनियर प्रोग्रामिङमा अब गर्ने लिनियर प्रोग्रामिङ नै हो त्यसमा खासै के प्रब्लम भएन लिनियर प्रोग्रामिङ बाहेक चाहिँ कन्सेप्टहरू के छ डिफरेन्शियल्सको यो 1 भेरिएबलको एउटा म्याक्सिमम एन्ड मिनिमम अफ 1 भेरिएबल म्याक्सिमम एन्ड मिनिमम अफ 2 भेरिएबल्स 3 भेरिएबलको वर्ड प्रब्लम र केस स्टडी हुँदैन जहाँसम्म मलाई लाग्छ केस स्टडी चाहिँ हुँदैन वर्ड प्रब्लम पनि हुँदैन केस स्टडी पनि जहाँसम्म मलाई लाग्छ नदेला किनभने धेरै लामो हुन्छ अर्को डिफरेन्शियल इक्वेसन्स युज भइरहेछ युनिट 5 को इन्टिग्रेसन भन्ने च्याप्टरमा दुईटा प्रब्लम चाहिँ डिफरेन्शियल इक्वेसन्सको छ एउटा चाहिँ प्रेजेन्ट भ्यालु निकाल्ने त्यो आरजिडी एलएनको बुकको फर्मुला छ हैन अनि लिनियर प्रोग्रामिङको त लिनियर प्रोग्रामिङ नै भयो केस स्टडीको लागि भनेपछि के याद गर्ने डिफरेन्शियल्स अफ 1 भेरिएबल फंक्शन्स म्याक्सिमम एन्ड मिनिमम अफ 1 र 2 भेरिएबलको दुईटा क्वेसन छ अनि के त डिफरेन्शियल इक्वेसन्स ओके डिफरेन्शियल इक्वेसन्स दुईटा प्रब्लम छ एउटा प्रेजेन्ट भ्यालुको प्रब्लम छ अनि लिनियर प्रोग्रामिङको सबै कन्सेप्ट त्यही हो केस स्टडीको पनि मैले चाहिने कन्सेप्टहरू एकदम के अरे छोटकरीमा मैले भनिदिएँ ल अब चाहिँ यसपछि के गर्ने म आफैले सोच्न बाँकी छ हैन म आफैले सोच्न बाँकी छ त्यही भएर अब अर्को जुन भिडियो आयो त्यही अनुसार चाहिँ नि काम गरिएला है त हस् थ्याङ्क यू भेरी मच